नमस्कार साथीहरू आसिक युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ साथीहरू आजको यो भिडियोमा हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट टु थाउजन्ड फिफ्टी थ्री अथवा नाइन्टिन नाइन्टी सेभेनको चाहिँ रिभिजन गर्नेवाला छ र यो भिडियो चाहिँ रिभिजन पर्पजको लागि बनाइएको छ र तपाईँहरूले चाहिँ डिसेम्बर टु र अगाडिका इक्जामहरूको लागि चाहिँ यो भिडियोबाट प्रिपेयर गर्न सक्नुहुन्छ तर एउटा कुरा के छ भन्दाखेरि केही कुराहरू एमेन्ड भएको हुन्छन् त्यो एमेन्ड भएको कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राखेर रा, मात्रै रिभिजन गर्नुपर्ने हुन्छ है ल सो हामी चाहिँ मेन्ली सुरु गर्नु भनेको सेक्सन थ्रीबाट हो ठिक छ म सेक्सन थ्रीबाट चाहिँ सुरु गरेँ है त यहाँ के छ एस्टाब्लिसमेन्ट एन्ड प्रोभिजन अफ द इन्स्टिच्युट र मैले सुरुमै भनिसकेँ यो भिडियो चाहिँ रिभिजन रिभिजनै पर्पोजको लागि हो त्यही भएर चाहिँ अलिकति स्पिड मेरो बढी हुन्छ र तपाईँहरूलाई थाहा छ होला यहाँबाट चाहिँ लको इक्जाममा टेन मार्क्सको हन्ड्रेड पर्सेन्ट आउँछ नै आउँछ त्यही भएर चाहिँ एकदमै राम्रोसँग यो ललाई के अरे यो एक्टलाई प्रिपेयर गर्नु होला है त ल सुरु गरौँ सेक्सन थ्रीमा के छ एस्टाब्लिसमेन्ट अफ द इन्स्टिट्युट एन इन्स्टिट्युट बाई द नेम अफ द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्स अफ नेपाल इज हेयर बाई एस्टाब्लिस फर द डेभलपमेन्ट अफ अकाउन्टेन्सी भनेर भन्छन् होइन अकाउन्टेन्सीलाई चाहिँ डेभलप गर्नलाई एउटा इन्स्टिच्युट छ जसको नाम के हो अरे इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल त्यसलाई चाहिँ एस्टाब्लिस गरेको छ र इन्स्टिच्युटलाई इन्स्टिच्युट अफ चार्टेड एकाउन्टेन्स अफ नेपाल पनि भन्न सकिन्छ इङ्लिसमा त्यसपछि यसको हेड अफिस यहाँ भनेको छ हेड अफिस चाहिँ यसको काठमाडौँमा लोकेटेड हुन्छ अरे र इन्स्टिच्युटले इन्स्टिच्युट भनेपछि चाहिँ आइक्यान बुझ्नु होला है इन्स्टिच्युटले नेसेसिटी आवश्यक पर्यो भने चाहिँ आफ्ना ट्रेनिङ सेन्टर आफ्ना ब्रान्च र सब ब्रान्चेस पनि नेपालको जुनसुकै ठाउँमा खोल्न सक्छन् भन्ने कुरा चाहिँ सेक्सन थ्रीमा भनेको छ ठिक छ सेक्सन फोरमा जाउँ सेक्सन फोरमा के छ इन्स्टिच्युट टु बी अटोनोमस बडी अब इन्स्टिच्युट टु बी अटोनोमस बडीमा चाहिँ यहाँ हेर्नुहुन्छ भने तपाईँलाई के भनेको छ भन्दाखेरि द इन्स्टिच्युट स्यालबी एन्ड अटोनोमस एन्ड कोर्पोरेट कर्पोरेट विथ पर्पेचुअल सक्सेसन यहाँ के छ कम्पनीको केसमा जुन हामीले पढाएको थियौँ नि कम्पनीको केसमा हामीले के, के पढाएको थियौँ कम्पनी चाहिँ पर्पेचुअल सक्सेसन हुन्छ भन्ने कुरा होइन कि मतलब यसका मेम्बरहरू बाँकी रहे पनि मतलब अथवा मरे पनि इन्टिटीलाई चाहिँ केही पनि फरक पर्दैन भन्ने कुरा चाहिँ यहाँ गरेका छन् कि इन्स्टिच्युट चाहिँ के हुन्छ अरे अटोनोमस हुन्छ फ्री हुन्छ र त्यसपछि चाहिँ पर्पेचुअल सक्सेसन पनि हुन्छ अरे मतलब यसका मेम्बरहरूलाई केही भए पनि इन्स्टिच्युटलाई चाहिँ केही हुन्न है भनेर चाहिँ भनिएको छ ठिक छ त्यसपछि द इन्स्टिच्युट सेल हेभ अ सेपरेट सिल अफ इट्स ओन फोर इट्स बिजनेस एन्ड एक्ट्स भनेर भन्दा छ यसको मतलब के हुने भयो भन्दाखेरि इन्स्टिच्युटसँग चाहिँ आफ्नै के हुन्छ सेपरेट सिल हुन्छ मतलब कमन सिल हुन्छ आफ्ना बिजनेस र अरू अरू कामहरूको लागि आर� त्यसपछि द इन्स्टिच्युट मे लाइक एन इन्डिभिजुअल एक्वायर्स अन सेल डिस्पोज अफ अर अदरवाइज डिल विथ एनी मुभेबल एन्ड इम मुभेबल प्रोपर्टी यो कुरा चाहिँ मैले भनिराख्नु परेन यो एकदम सिम्पल कुराहरू हो त्यही भएर चाहिँ तपाईँहरूले पनि यसलाई ध्यानमा राख्नुहुन्छ है त यो हामीले कम्पनी एक्ट पढ्ने बेलामै पढिसकेका छौँ यस्ता यस्ता खालका कुराहरूलाई थे। चाहिँ ठिक छ त्यसपछि के छन् भन्दाखेरि हामीलाई द इन्स्टिच्युट मे लाइक एन इन्डिभिजुअल सु एन्ड अल्सो बी सुड बाई इट्स ओन नेम भनेर भन्ने छ यसको मतलब के होला भन्दाखेरि यसको मतलब भयो कि कम्पनीले अरूमाथि केस पनि गर्न सक्छन् र अरूले पनि यसलाई चाहिँ मतलब आइकनलाई चाहिँ केस गर्न सक्छ भन्ने चा। कुरा चाहिँ गरेको छ चा। ठिक छ ओके यसपछि हामी जान्छौँ सेक्सन फाइभमा ठिक छ सेक्सन फाइभमा जाउँ है त सेक्सन फाइभमा जान चाहिँ मैले कुरा गरिनँ यो चाहिँ अब्जेक्टिभ्स अफ इन्स्टिच्युट हो यहाँ तपाईँले एकचोटि पढेपछि चाहिँ बुझिहाल्नुहुन्छ चा, सो मैले यसमा चाहिँ धेरै टाइम लगाइनँ ठिक छ जे जे मेन इम्पोर्टेन्ट सेक्सनहरू छ त्यो सेक्सनलाई बढी फोकस गरेको राम्रो किनकि इक्जाममा रिभिजन गर्दा चाहिँ टाइम कम हुन्छ र त्यही सेक्सनहरूलाई हामीले रिभाइज गरे पुग्छ है त अब इम्पोर्टेन्ट सेक्सन छ एउटा सेक्सन सेभेन सेक्सन सेभेनमा एकदमै इम्पोर्टेन्ट छ है यो सेक्सन सेभेन चाहिँ ठिक छ सेक्सन सेभेनमा के भन्छ भन्दाखेरि कि आइकनको जुन कन्सिल छ त्यो कन्सिल चाहिँ कसरी बन्छ त त्यो कुराहरूको चाहिँ कुरा हामीले सेक्सन सेभेनमा गर्छौँ अर कन्सिल बी कन्सटिट्युटेड फर क्यारिङ आउट अर कजिङ टु बी क्यारिड आउट द प्रोग्राम्स नेसेसरी फर द अटेनमेन्ट अफ द अब्जेक्टिभ्स अफ द इन्स्टिट्युसन इन अ वेल प्लान्ड म्यानर एन्ड फर मोनिटरिङ एन्ड म्यानेजिङ अल द एक्ट्स एन्ड एक्सन्स अफ द इन्स्टिट्युट भनेर भन्छन् होइन मतलब कन्सिल चाहिँ के अरे बनाइन्छ अथवा अरूद्वारा चाहिँ बन्न लाइन्छ के को लागि त भन्दाखेरि आइक्यानको केही अब्जेक्टिभहरू छ त्यो अब्जेक्टिभहरूलाई एचिभ गर्न चाहिँ केही के अरे केही कुराहरू चाहिँ एक्सनहरू लिनुपर्ने हुन्छ केही एक्टहरू गर्नुपर्ने हुन्छ सो त्यो एक्सन र एक्टहरूलाई मोनिटर गर्न र म्यानेजिङ गर्न चाहिँ अथवा प्लान्ड म्यानरमा चाहिँ होइन एउटा कर्मश रूपमा चाहिँ गर्नलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा कन्सिल चाहिँ फर्म गर्नुपर्ने हुन्छ है र चा? अब चाहिँ यहाँ के छ भन्दाखेरि एक्सेप्ट एज अदरवाइज प्रोभाइडेड इल्स वेयर इन दिस एक्ट द कन्सिल्स एन्ड एक्सरसाइज अल द पावर्स एन्ड पर्फर्म अल द ड्युटिज कन्सर्न अन एन्ड एसाइन्ड टु द इन्स्टिच्युट सब्जेक्ट टु दिस एक्ट एन्ड द रुल्स एन्ड बायो लज फ्रेम अन्डर दिस एक्ट भनेर भनिएको छ ठिक छ त्यसपछि अब हेरौँ द काउन्सिल सेल कन्सिस्ट अफ द फलोइङ काउन्सिलर्स अब काउन्सिलमा चाहिँ कुन कुन मेम्बर हुने र कतिवटा मेम्बर हुने त कहाँ कहाँबाट कुन कुन मेम् मेम्बरहरू हुने त त्यो कुरा गर यहाँ के छ टेन पर्सन्स इलेक्टेड बाई चार्टेड अकाउन्टेन्ट मेम्बर्स फ्रम एमाउन्ट्स डेम्सेल भन्न छ मतलब चार्टेड अकाउन्टेन्टहरूमध्ये सिएहरूमध्ये चाहिँ दसजना मेम्बर सेलेक्ट गरिन्छ त्यसपछि फोर पर्सन्स इलेक्टेड बाई रजिस्टर्ड अडिटर फ्रम एमङ्स देमसेल्भ होइन र रजिस्टर्ड अडिटरहरूबाट पनि चारवटा चाहिँ सेलेक्ट गरिन्छ जसलाई त्यो तिनवटा पनि मेम्बर हुन्छन् र थ्री पर्सेन्ट्स नोमिनेटेड बाई गभर्मेन्ट अफ नेपाल अपन द रिकमेन्डेसन अफ द अडिटर जेनरल फ्रम अमङ्स द पर्सन्स ह्याभिङ एक्सपिरियन्स इन द अकाउन्टेन्सी अब अरू मान्छेहरू जस जसलाई चाहिँ अकाउन्टेन्सीमा एक्सपिरियन्स छन् होइन अकाउन्टेन्सीमा एक्सपिरियन्स भएको मान्छेहरूलाई है, है अकाउन्टेन्सीमा एक्सपिरियन्स मान्छे के अरे भएको मान्छेहरूलाई के गर्छ भन्दाखेरि अडिटर जेनरलले केही मान्छेको नाम रिकमेन्ड गर्छ अनि त्यो रिकमेन्ड गरेको नाम के अरे मान्छेहरूको नामबाट तिनवटा मान्छेलाई के गरिन्छ भन्दाखेरि सेलेक्ट गरिन्छ तिनवटा पनि मेम्बरै हुन्छन् भनेपछि टोटल हाम्रो टोटल हाम्रो चाहिँ कतिवटा मेम्बर हुने भयो भन्दाखेरि सत्रवटा भयो कसरी त भन्दा दसजना चाहिँ यहाँ सिएबाट चारजना आरएबाट र तिनजना चाहिँ के अरे अरू अरू मान्छेहरू जुन चाहिँ अकाउन्टमा एक्सपिरियन्स हुन्छन् र अडिटर जेनरलले चाहिँ त्यसलाई रिकमेन्ड गरा हुन्छ ठिक छ तिनीहरूलाई चाहिँ सरकारले उ गर्छन् के अरे गभर्मेन्टले अफ नेपालले चाहिँ नोमिनेट गर्छन् ठिक छ अब हेरौँ द कन्सेलर्स सेल इलेक्ट द चेयरपर् एन्ड द भाइस चेयरपर्सन फ्रम द फर्स्ट क्लास चार्टेड अकाउन्टेन्ट आउट अफ कन्सेलर्स रिफर्ड इन टु इन क्लोज ए अफ सबसेक्सन थ्री भनेर भन्छ है त यहाँ के कुरो गरियो त भन्दाखेरि कि द कन्सेलर्सले होइन कन्सेलर्स सेल इलेक्ट द चेयरपर्सन एन्ड भाइस चेयरपर्सन अब जुन काउन्सेलर्सहरू छन् तिनीहरू एक मतलब यो सत्रजना एकचोटि सिलेक्ट भइसकेपछि तिनीहरूले नै फर्स्ट क्लासको चार्टर्ड अकाउन्टेन्टहरू छन् तिनीहरूमध्ये चेयरपर्सन र भाइस चेयरपर्सन चाहिँ के गर्छन् त भन्दाखेरि सेलेक्ट गर्छन् है इलेक्ट गर्छन् भनेर भन्यो त्यसपछि द टर्म अफ द टर्म अफ अफिस अफ द चेयरपर् एन्ड द भाइस चेयरपर्सन स्याल बी वान इयर होइन कति हुने त भन्दाखेरि एक साल चाहिँ टर्म रहन्छ अरे अप एन्ड अपन द एक्सपायरी अफ द टर्म अफ अफिस दे मे बी इलेक्टेड फर वान मोर टर्म भनेर भनेको छ होइन यहाँ चाहिँ के कुरा गर्यो भन्दाखेरि भाइस चेयरपर्सन र चेयरपर्सनको चाहिँ टर्म कति रहन्छ त टेन इयर एक साल रहन्छ र एक साल सकिसकेपछि तिनीहरूलाई एकचोटि फेरि पनि इलेक्ट गर्न सकिन्छ त्यसपछि द टर्म अफ अफिस अफ द कन्सलर सेल बी थ्री इयर्स है थ्री इयर्स एन्ड एन्ड अपन द एक्सपायरी अफ द टर्म अफ अफिस दे मे बी रि इलेक्टेड अर रिनोमिनेटेड भनेर भन्यो है त र जुन काउन्सेलरहरू हुन्छन् भाइस चेयरपर्सन र चेयरपर्सन बाहेकका काउन्सिल मेम्बरहरू तिनीहरूको चाहिँ कति हुन्छ त भन्दाखेरि तिन सालको टाइम रहन्छ र त्यो एक्सपायरी भएपछि तिनीहरू फेरि फेरि पनि रिइलेक्ट र रिनोमिनेट हुन सक्छन् ठिक छ त्यसपछि द प्रोसिजर्स रिलेटिङ टु द इलेक्सन अफ काउन्सेलर्स साल बी एज प्रिस्क्राइब्ड होइन र तिनीहरूको चाहिँ अब कसरी इलेक्सन हुने भन्ने कुराहरू चाहिँ प्रिस्क्राइब गरेर हुन्छन् द फङ्सन ड्युटिज एन्ड पावर्स अफ द चेयरपर्सन एन्ड द भाइस चेयरपर्सन सार बिआस प्रिस्क्राइब तिनीहरूको चाहिँ जसरी लेखा हुन्छ त्यही अनुसारको फङ्सन ड्युटिज र पावरहरू हुन्छ भन्ने कुरा चाहिँ भनेको छ अब यहाँ इम्पोर्टेन्ट सेक्सन एकदमै इम्पोर्टेन्ट सेक्सन सेक्सन एट कन्सिलर सिज टु होल्ड अफिस अब कस्तो कस्तो अवस्थामा चाहिँ काउन्सिलरहरू आफ्नो अफिस के अरे होल्ड गर्न चाहिँ सिज हुन्छ त होइन कुन कुन अवस्थामा तिनीहरूले आफ्नो अफिसमा चाहिँ बस्न पाउँदैनन् अफिस छुटेको कति कति बेला मानिन्छ त अ कन्सेलर सेल सिज टु हिज होल्ड हिज अर हर अफिस इन एनी अफ द फलोइङ सर्कमस्टान्सेस यस्ता यस्ता खालका कन्डिसनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ आफ्नो अफिसमा बस्न पाउ पाउँदैनन् ठिक छ कुन कुन अवस्थामा त इफ द कन्सिल कन्सिलर सिजेस टु बी अ मेम्बर अफ द इन्स्टिच्युट मतलब यदि कन्सिलर चाहिँ आइक्यानको मेम्बरै रहेन आइक्यानको मेम्बरै रहेन भने त्यो मान्छेले त्यो मान्छे चाहिँ के हुन सक्दैन त भन्दाखेरि अफिसमा बस्न पाउँदैन ठिक छ कुनै कारणवश हुन हुनसक्छन् प्रोभाइडेड ड्याट दिस प्रोभिजन सेल नट बी एप्लिकेबल टु द नोमिनेटेड काउन्सिलर भनेर भन्छन् होइन तर यो कुरा चाहिँ यो कुरा चाहिँ कसलाई लागु हुँदैन रे यो प्रोभिजन चाहिँ कसलाई लागु हुँदैन त भन्दाखेरि जो मान्छे नोमिनेटेड भएर आएछन् त नोमिनेटेड भएर को को आयो त यो तिनवटा मान्छे जुन चाहिँ गभर्मेन्ट अफ नेपालले ने नोमिनेट गर्छ तर यहाँ चाहिँ के छन् टेन पर्सेन्ट इलेक्टेड र फोर पर्सेन्ट इलेक्टेड त यो प्रोभिजन चाहिँ तिनीहरूको लागि लागु हुँदैन जो मान्छेहरू चाहिँ गभर्मेन्ट अफ नेपालद्वारा नोमिनेट भएर आएका हुन्छन् ठिक छ त्यसपछि अब हेरौँ इफ रेजिग्नेसन इफ रेजिग्नेसन टेन्ट बाई द काउन्सिलर फ्रम हिजर हर अफिस इज एक्सेप्टेड बाई द काउन्सिल यदि कुनै काउन्सिलरले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो रेजिग्नेसन नै ऊ गरिदियो सब्मिट गर्यो भने र तिनीहरूलाई चाहिँ काउन्सिल मेम्बरहरूले एक्सेप्ट गरेको छ भनेपछि चाहिँ त्यसको अफिस छुटेको मानिन्छ त्यसपछि इफ द काउन्सिलर अप्सेन्ट हिमसेल्फ अर मोर अप्सेन्ट हिमसेल्फ अर हर सेल्फ फ्रम थ्री कन्सिक्युटिभ मिटिङ्स अफ द काउन्सिल विदाउट गिभिङ अ नोटिस विथ रिजन टु द काउन्सिल यदि यदि कन्सेलरले चाहिँ आफूलाई होइन आफूलाई तिनवटा लगातार तिनवटा मिटिङमा चाहिँ मिटिङबाट अप्सेन्ट गर्यो भने अप्सेन्ड गर्यो भने र त्यो पनि अप्सन हुँदा चाहिँ नोटिस नदिइकन नो अप्सेन्ड गर्यो भने चाहिँ त्यस्ता खालका मेम्बर पनि अफिसबाट चाहिँ सिज गरिन्छ चा, तिनवटा अफिस होल्ड गर्न पाउँदैनन् ठिक छ यदि कुनै मेम्बरले आफूलाई चाहिँ तिनवटा कन्सिकुटिभ लगातार तिनवटा मिटिङमा चाहिँ अप्सेन्ट भयो र त्यसको रिजन पनि खोलाएन भने है त्यसको रिजन नखोलाइकन चाहिँ एब्सेन्ट भइरहेछ भने चाहिँ तिनीहरू पनि अफिस होल्ड गर्न सिज हुन्छ त्यसपछि के छ इफ द टर्म अफ द अफिस अफ द कन्सल्टन्ट एक्सपायर्स अब यदि तिनीहरूको चाहिँ टर्म नै एक्सपायर भयो अरे टर्म भनेपछि एक सालको टाइम थियो एक साल सक्यो जस्तै चेयर पर्सन र भाइस चेयर पर्सनको चाहिँ एक सालको टाइम हुन्छ एक साल सकेपछि चाहिँ तिनीहरू के हुन्छन् आफै तिनीहरूको चाहिँ अफिस सिज हुन्छ ठिक छ त्यसपछि इफ इट इज प्रुभड इफ इट इज प्रुभ द्याट द कन्सेलर हेज नट एभाइडेड बाई द कन्डक्ट रिफर्ड इन सेक्सन थर्टी फोर र सेक्सन थर्टी फोरमा चाहिँ हामीले केही इथिक्सहरू पढ्छौँ कोड अफ कन्डक्टहरू पढ्छौँ तिनीहरू चाहिँ माया छैन भने तिनीहरूको भाइलेसन गराएछ भने त्यो हुन्छ र लास्टमा इफ द कन्सेलर डायज भन्छ यदि त्यो मान्छे मरि नै हाल्यो भनेपछि त कुरै भएन होइन त्यो अफिस यतिकै पनि छुट्छ नि ठिक छ अब यहाँ के भन्छन् वाइल टेन्डरिङ रेजिग्नेसन पर्सन टु कल बी अफ सब सेक्सन वान द चेयरपर् टेन्डर इट टू द भाइस चेयरपर्सन एन्ड द अदर कन्सेलर्स टु द चेयरपर्सन भन्छ जति बेला चाहिँ मान्छेले टेन्डर दिन्छन् त्यो टेन्डर चाहिँ कसलाई दिने त होइन यदि चेयरपर् छोड्न खोजिरहेछ भने त्यसले चाहिँ भाइस चेयरपर्सनलाई दिन्छ र अरू कुनै कन्सलरले छोड्न चाहिरहेछन् भने कसलाई दिन्छ त भन्दाखेरि चेयरपर्सनलाई टेन्डर दिन्छ कुरो बुझ्नुभयो यदि काम छोड्नु नै छ भने चेयरपर्सनलाई नै काम छोड्नु छ भने त त्यसले भाइस चेयरपर्सनलाई दिने भयो भाइस चेयरपर्सन र अरू मेम्बर लगायत कसैलाई काम छोड्नु छ भने त्यसले कसलाई दिनुभयो त टेन्डर भन्दाखेरि चेयरपर्सनलाई दिने भयो कुरो क्लियर छ ओके About vacancy and fulfillment section 9. Hey, where the remaining term of office of any councillor elected person to clause A or B of subsection 3 of section 7, whose office has become vacant due to his or her death or resignation or being disqualified to be a member of the institute, pursuant to the provision of this act, is less than one year. The council shall designate as the councillor any member of the institute as referred to uh, in the said respective clause of subsection 3 of the said section, and where such term is more than one year, the vacancy shall be filled by the way of. इलेक्सन भनेर भन्छ यो त एकदमै कुरा भइहाल्यो यदि कुनै मान्छेको मतलब काउन्सिलरको चाहिँ पोस्ट भ्याकेन्ट छ होइन चाहे त्यो त्यो मान्छे चाहिँ होइन मतलब त्यसको डेथको कारणले होस् होइन अथवा त्यसले रेजिग्नेसन गरेर रेजिग्नेसन गरेको कारणले होस् अथवा त्यो कुनै कारणले गर्दा चाहिँ डिस्क्वालिफाई डिस्वालिफाई भएको कारणले गर्दाखेरि होस् यदि त्यो चाहिँ एक सालभन्दा कम भएको छ त्यसले छोडेको अथवा मरेको अथवा रेजिग्नेसन के अरे डिस्क्वालिफाई भएको मेम्बर हुनबाट चाहिँ डिस्क्वालिफाई भएको एक सालभन्दा कम टाइम छ भने कन्सिलले चाहिँ के गर्न सक्छन् अरू कुनै कन्सिल मेम्बरलाई होइन के अरे मतलब आइकनको कुनै पनि मेम्बरलाई चाहिँ के गर्न सक्छ त्यसको पोस्टमा चाहिँ राख्न सक्छ तर यदि के अरे एक सालभन्दा बढी त्यो टाइम भइसकेको छ भने त्यसलाई चाहिँ इलेक्सन गरेर नै त्यो ठाउँलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि फुलफिल गर्ने भयो ठिक छ त यो कुरा चाहिँ तपाईँले पढ्नुहुन्छ एकदमै सजिला कुरा सजिलो कुरा हो यसमा चाहिँ केही पनि गाह्रो त्यस्तो छैन ठिक छ अब मिटिङ एन्ड डिसिजन अफ काउन्सिल भनेर भन्छ यहाँ चाहिँ कुरो बुझ्नु होला है यो अलिकति इम्पोर्टेन्ट हुन्छ र पुरा सोधि पनि राख्ने गर्दछ द एक्जिक्युटिभ डाइरेक्टर साल कन्भेन द मिटिङ अफ द काउन्सिल अन सच डेट एन्ड एट सच टाइम एन्ड प्लेस एज मे बी प्लेस एपोइन्टेड बाई द चेयर पर्सन भन्छ सो चेयर पर्सनले भनेको डेटमा र टाइममा र ठाउँमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एक्जिक्युटिभ डाइरेक्टरले इडीले चाहिँ के गर्नुपर्छ मिटिङ चाहिँ मतलब काउन्सिलको मिटिङ चाहिँ सुरु गर्नुपर्छ स्टार्ट गर्नुपर्छ भनेर भन्छन् ठिक छ द कन्सिल सेल जेनरली मिट सिक्स टाइम्स यो एन्ड द इन्टरफल बिटवन द टू कन्सिकुटिभ मिटिङ्स सेल नट बी मोर देन थ्री मन्थ भनेर भन्छन् मतलब को मिटिङ चाहिँ एक सालमा कतिचोटि हुनु पऱ्यो अरे कम्तीमा छचोटि हुनु पऱ्यो होइन हु। र तिनीहरूको चाहिँ दुईवटा मिटिङको बिचको जुन टाइम छ त्यो चाहिँ के हुनुभयो त भन्दाखेरि तिन महिनाभन्दा बढी हुनु भएन ठिक छ द चेयरपर्सन स्याल्लियर चेयर द मिटिङ अफ द काउन्सिल एन्ड हिज एन्ड इन हिज अर अब्सेन्स द भाइस चेयरपर्सन एन्ड इन द अब्सेन्स अफ बोथ द चेयरपर्सन एन्ड द भाइस चेयरपर्सन अ काउन्सिलर सिलेक्टेड बाई द काउन्सिलर्स फ्रम देमसेभ सेल चेयर द मिटिङ अफ द काउन्सिल भनेर भन्छन् सो यो कुरो चाहिँ बुझिहाल्नु भयो कि uh, चेयरपर्सनले चाहिँ के अरे मिटिङलाई चेयर गर्ने भयो या र यदि ऊ एब्सेन्ट छ भने चेयरपर्सन एब्सेन्ट छ भने चाहिँ भाइस चेयरपर्सनले गर्ने भयो र चेयरपर्सन र भाइस चेयरपर्सन दुईटै एबसेन्ट छ भने चाहिँ कन्सेलर जुन चाहिँ कन्सेल होइन मतलब तिनीहरूबाटै कन्सेलर्सहरूबाटै सेलेक्ट गरेको जुन कन्सेलर हुन्छ त्यसले चाहिँ के गर्ने हो त भन्दाखेरि त्यो काउन्सिलको मिटिङलाई चेयर गर्ने हो त्यसमा समस्या आएन इफ्ट ट्वेन्टी फाइभ पर्सेन्ट काउन्सिलर्स अब द टोटल नम्बर अफ कन्सिलर्स मेक एन एप्लिकेसन इन राइटिङ टु द चेयर पर्सन देट इट इज नट नेसेसरी टु कन्फेन अ मिटिङ अफ द काउन्सिल द चेयरपर् डाइरेक्ट टु द एक्जिक्युटिभ डाइरेक्ट टेन अटिङ अफ द काउन्सिल विदिन फिफ्टिन डप्लिकेन यहाँ चाहिँ भन्यो भन्दाखेरि कि यदि पच्चिस पर्सेन्ट है टोटल नम्बर अफ काउन्सिलर्स जति छ टोटल नम्बर अफ काउन्सिलर कति छ यहाँ चाहिँ सत्रजना होइन त्यो मध्ये चाहिँ पच्चिस पर्सेन्ट काउन्सिलरले लेखेर एप्लिकेसन है चेयरपर्सनलाई ले। दियो भने कि के भनेर दियो कि अहिले चाहिँ काउन्सिलको मिटिङ गर्न आवश्यक छ भन्ने कुरा लेखेर चाहिँ एउटा चेयरपर्सनलाई एप्लिकेसन दियो दियो भने चाहिँ चेयरपर्सनले के गर्नुपर्छ एक्जिक्युटिभ डाइरेक्टरलाई डाइरेक्ट गर्नुपर्छ मिटिङ uh, सुरु गर्नलाई त्यो पनि पन्ध्र दिनको भित्रमा ठिक छ भनेपछि यहाँ चाहिँ सिम्पलमा के भयो भन्दाखेरि टोटल uh, नम्बर अफ काउन्सिलर्सको ट्वेन्टी फाइभ पर्सेन्ट मान्छेले काउन्सिलर्सले चाहिँ चेयरपर्सनलाई लेखेर ले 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 एप्लिकेसन दियो कि मिटिङ गर्न चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ भनेर एप्लिकेसन दियो भने चाहिँ चेयरपर्सनले एक्जिक्युटिभ एक डाइरेक्टरलाई चाहिँ पन्ध्र दिनको भित्रमा मिटिङ सुरु गर्न चाहिँ के गर्नुपर्छ डाइरेक्ट गर्छ तिनीहरूलाई चाहिँ आदेश दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो द पर्जेन्ट अफ फिफ्टी पर्सेन्ट काउन्सिल अफ द टोटल नम्बर अफ काउन्सिलर सेल बी डिम्ड टू अन्स्टिट्युअ कोरम फर द मिटिङ अफ द काउन्सिल अब मिटिङ सुरु हुनलाई चाहिँ कति मान्छे उपस्थित हुनु पऱ्यो त भन्ने कुरा चाहिँ यसले गर्छ कति हुनु पऱ्यो अरे कम्तीमा फिफ्टी पर्सेन्ट मान्छे कम्तीमा फिफ्टी पर्सेन्ट मान्छे चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यहाँ प्रजेन्ट हुनु पऱ्यो ताकि मिटिङ चाहिँ सुरु गर्न सकियोस् ठिक छ द मजोरिटी अफ द ओपिनियन एट द मिटिङ अफ द काउन्सिल स्यान बी डिम टु बी डिसन अफ द काउन्सिल एन्ड इन द केस अफ अ टाई द पर्सन चियरिङ द मिटिङ सेलेक्सन हेज द कास्टिङ भोट यहाँ के कुरो भयो भन्दाखेरि डिसिजन कसलाई मान्ने त डिसिजन मान्ने बेला के हुन्छ भन्दाखेरि मेजोरिटी अफ ओपिनियन कतातिर छ त्यही कुरा चाहिँ काउन्सिलको डिसिजन हुन्छ र यदि बराबर बराबर पऱ्यो भने चाहिँ त्यस्तो बेलामा चेयरपर्सनले चेयरपर्सन भन्दा पनि जसले चाहिँ त्यो मिटिङ चेयर गरिरहेछ होइन जस्तै हामीले योभन्दा पहिला पऱ्यो नि कि चेयरपर्सनले चाहिँ चेयर गर्नुपर्छ अथवा त्यो भएन भने चाहिँ भाइस चेयरपर्सनले गर्नुपर्छ अथवा दुइटै छैन भने चाहिँ कन्सेलर्सबाट सेलेक्ट गरेको कुनै एउटा कन्सिलरले गर्ला होइन त्यही कुरा चाहिँ यहाँ पनि भनिरहेछ कि चेयर चेयर चाहिँ जसले गरिरहेछन् त्यसले के गर्छ त एउटा कास्टिङ भोट उसँग हुन्छ उसले चाहिँ अब फेभर भए पनि अगेन्स्ट भए पनि जसलाई हाल्नु मन छ त्यसलाई हालेर चाहिँ त्यसलाई डिसिजन के गरिदिन्छन् फाइनल गरिदिन्छन् कुलो क्लियर छ द डिजन अफ द काउन्सिल सेल बी अथेन्टिकेटेड बाई द एक्जिक्युटिभ डाइरेक्टर अनि त्यो त्यसलाई चाहिँ अथेन्टिकेट कसले गरिदिन्छ त इडीले गरिदिन्छ द काउन्सिल इफ इट डिम्स सो नेसरी इन्भाइट एनी अफिसर अफ द गभर्मेन्ट अफ नेपाल एनी नेसनल अर फोरेन एक्सपोर्ट एडभाइजर अर हाइली रिपुटेड पर्सन रिलेटेड विथ अकाउन्टेन्सी टु अटेन्ड अ मिटिङ अफ द काउन्सिल एज एन अब्जर्भर र यदि काउन्सिलको आवश्यक होइन यदि आवश्यकता छ होइन भने चाहिँ काउन्सिलले के गर्न सक्छ त भन्दाखेरि नेपाल गभर्मेन्टको चाहिँ कुनै अफिसरलाई अथवा नेसनल अथवा फोरेन अथवा फोरेन एक्सपोर्टलाई होइन कुनै एडभाइजरलाई अथवा अकाउन्टेन्सी फिल्डमा चाहिँ हाइली रिपुटेड भएको मान्छेलाई चाहिँ एज एन अब्जर्भर के गर्न सक्छ इन्भाइट गर्न सक्छ अदर रुल्स अफ द प्रोसिजर रिलेटिङ टु द मिटिङ अफ द काउन्सिल सेल बी एज अ डिटमाइन्ड बाई द काउन्सिल इज इट्स सेल्फ अरू कुराहरू चाहिँ काउन्सिल आफै डिटमाइन्ड गर्छन् त्यसमा चाहिँ मैले धेरै कुरा एन्ड बोलिनँ सेक्सन टेन फङ्सन ड्युटी एन्ड पावर छ त्यो तपाईँले पढ्नु होला ठिक छ मैले मात्रै यहाँ इम्पोर्टेन्ट सेक्सनहरूको चाहिँ मात्रै कुरा गर्छु ठिक छ त्यसपछि यो कुरा पनि मैले गरिदिनु पऱ्यो ल सेक्सन टुवेल्भ होइन एक्ट एन्ड एक्सन्स नट टु बी इनभ्यालिड हाई नट टू बी इन वैलिड यहाँ के इन केस वेयर एनी एक्ट एंड एक्शन इन केस वेयर एनी एक्ट एंड एक्शन हेज वायोलेटेड कैज बीन डन इन पर्सुएंस ऑफ द डिशीजन अफ द काउंसिल एंड कौंसिलर इज वैकेंट और अ पर्सन हु हेज नट पोजेस्ड सच क्वालिफिकेशन

मतलब यसरी act act बुझौँ uh, न यसरी बुझौँ इन केस वेयर एनी एक्ट एन्ड एक्सन हेज बिन डन इन पर्सन्स अफ द डिसिजन अफ द काउन्सिल ठिक छ वेन द सिट अफ एनी काउन्सिलर इज भ्याकेन्ट अर अ पर्सन हु हेज नट पोजेस्ड सच क्वालिफिकेसन एज रिक्वायर टु बिकम अ काउन्सिलर हेज बिन इलेक्टेड अर नोमिनेटेड एज द काउन्सिलर सच एक्ट एन्ड एक्सन अलरेडी डन साल नट बी इन भ्यालिड बाई द्याट ओन्ली रिजन भनेर भनेको छ मतलब यहाँ कुरो चाहिँ के हो भन्दाखेरि यदि के अरे काउन्सिलको होइन मतलब कन्सिलको डिसिजनको हिसाबले चाहिँ कुनै एक्ट अथवा एक्सन गरियो ठिक छ कन्सिलले केही कुरा गर्ने डिसिजन लियो र त्यसको हिसाबमा चाहिँ कुनै काम गरियो ठिक छ जब कि त्यो कन्सेलरको सिट के थियो भन्दाखेरि भ्याकेन्ट थियो अथवा जुन मान्छे चाहिँ सिलेक्ट भएको छ त्यो मान्छेको क्वालिफिकेसन नै थिएन त्यो कन्सेलर बन्ने ठिक छ कन्सेलर बन्ने त्यसको क्वालिफिकेसन नै थिएन तर के अरे गलतीले चाहिँ त्यो मान्छे ऊ भयो के अरे मतलब सिलेक्ट भयो इलेक्ट भयो अथवा नोमिनेटेड भयो त्यस्तो भएको छ भनेपछि चाहिँ त्यस्ता खालका एक्ट अथवा एक्सनलाई चाहिँ हामीले इन्भ्यालिड भन्न मिल्दैन मात्रै त्यो ते, ते, कारणले सिम्पली यसरी बुझ्न सकिन्छ कि कन्सिलले लिएको डिसिजन अनुसार केही एक्ट अथवा एक्सन गर्नुपर्ने हुन्छ जबकि र यदि कुनै त्यो पोस्ट पोस्टै खाली छ अथवा त्यो त्यसको ठाउँमा चाहिँ त्यस्तो मान्छेलाई इलेक्ट अथवा नोमिनेट गरिन्छ जुन मान्छेको चाहिँ वास्तवमा क्वालिफिकेसन नै थिएन तर गलतीले चाहिँ भयो होइन अनि भनेपछि चाहिँ भनेपछि त्यसले गरेको एक्ट अथवा एक्सन चाहिँ इन्भ्यालिड मानिँदैन है भनेर भनिएको छ ठिक छ सो यसरी बुझ्न सकिन्छ हामी ल अब जाउँ कमिटिज जा अफ द काउन्सिल अब यसमा चाहिँ के छ भन्दाखेरि केही पर्मानेन्ट कमिटीहरू हुन्छ होइन मतलब कन्सिलले चाहिँ के गर्छन् कि पर्मानेन्ट कमिटीहरू बनाउँछ चा, जुन चाहिँ केही कुराहरूको लागि रिस्पोन्सिबल हुन्छन् के के को लागि रिस्पोन्सिबल हुन्छ त भन्दाखेरि त्यो अगाडि हेर्छौँ हामीले हामीसँग चारवटा कमिटी हुन्छ डिसी पि कमिटी एक्जामिनेसन कमिटी एक्जिक्युटिभ कमिटी र प्रोफेसनल गाइडेन्स कमिटी यहाँ हेर्नु अब द कन्सिल मे एज पर नेसेसिटी फर्म अदर कमिटिज फर द अटेनमेन्ट अफ अब्जेक्टिभ्स अफ द इन्स्टिच्युट र यसले अझै पनि कमिटीहरू चाहिँ बनाउन सक्छन् आइ क्यानको अब्जेक्टिभहरू अटेन गर्नलाई पाउनलाई द फङ्सन ड्युटिज एन्ड पावर्स अफ द कमिटिज फर्म द पर्सन टु दिस सेक्सन सेल बी एज प्रिस्क्राइब तिनीहरूको चाहिँ जति जे बनाउँछन् त्यही गर्ने हो इन फर्मिङ अ कमिटी अन्डर सब सेक्सन वान द कमिटी सेल नट बी सो फर्म सोड द मेम्बर अफ द इन्स्टिट्युट मेम्बर अफ वान कमिटी सेभ द चेयरपर्सन एन्ड भाइस चेयपर्सन आर अल्सो इन अनदर कमिटी भनेर चाहिँ भनेको छ कि कमिटी बनाउने बेलामा चाहिँ यसरी बनाइन्छ कि कि एउटा कमिटीको मेम्बर के होस् भन्दाखेरि अरूमा चाहिँ इन्क्लुड नहोस् भन्ने हिसाबले चाहिँ भना है त्यसपछि चेयरपर्सन भाइस चेयरपर्सन भएकै फेरि अब छ डिसिप्लिनरी कमिटी सेक्सन फोर्टिन है त डिसिप्लिन डिसिप्लिनरी कमिटीमा चाहिँ के छ भन्दाखेरि देयर साल बी अ डिसिप्लिनरी कमिटी एज फलो टु इन्क्वायर इन्टु अ कम्प्लेन एन्ड रिकमेन्ड द काउन्सिल फर नेसेसरी एक्सन इन केस वेयर एनी वान लज अ कम्प्लेन इन द सिचु ड्याट एनी मेम्बर ह्याज डन एनी एक्ट अर एक्सन कन्टाडिड टु दिस एक्ट अर द रुल्स अर कोड अफ द कन्डक्ट फ्रेम अन्डर दिस एक्ट अर हेर् इन्स्टिट्युट रिसिभ सच इन्फर्मेसन यहाँ चाहिँ के भन्यो भन्दाखेरि कि एउटा चाहिँ डिसिप प्रिलिनिनरी कमिटी हुन्छ जसले चाहिँ के गर्छ भन्दाखेरि इन्क्वायरी गर्छ यदि कुनै होइन इन्क्वायरी गर्छ कुनै कम्प्लेन्टको र काउन्सिललाई रिकमेन्ड गर्छ के गर्नुपर्छ भन्ने कुराको रिगार्डिङ ठिक छ कति बेला त जब कुनै मान्छेले होइन आइकानका मेम्बर माथि चाहिँ के गर्छ त कम्प्लेन गर्छन् होइन कम्प्लेन गर्छन् त्यति बेला डिसिप्लिनरी कमिटीले के गर्छन् त्यसलाई इन्क्वायर इन्क्वायरी गौर्ण, गर्ने हो र त्यसको एक्चुअल रिजन पत्ता लगाएर चाहिँ कन्सिललाई रिकमेन्ड गर्ने काम डिसिप्लिनरी कमिटीको हुन्छ अब यसमा कतिवटा मेम्बर हुन्छन् त पहिलो अब फेरि चारवटा काउन्टी मेम्बर हुन्छ जुन चाहिँ काउन्सिल मेम्बरले आफै मध्ये तिनहरूमध्ये मध्ये नै के गर्छन् त एक एउटा फेरो चार्टर एकाउन्टेन्टलाई मतलब फेरो चार्ट एकाउन्टेन्ट भनेको यस्तो सिए जसको चाहिँ एटलिस्ट फाइभ इयर्स एक्सपिरियन्स हुन्छ अकाउन्टेन्सी फिल्डमा त्यसोलाई चाहिँ फेरो चार्ट एकाउन्टर भन्यो सो त्यसलाई चाहिँ चेयर पर्स बनाइन्छ थ्री पर्सेन्ट्स नोमिनेटेड बाई काउन्सिल फ्रम एमङ्ग देमसेल्फ कन्सिलर्स मतलब कन्सेलर्सहरूमध्ये नै तिनवटा मान्छेलाई चाहिँ सिलेक्ट गर्छ जुन चाहिँ मेम्बर भयो टु पर्सेन्ट नोमिनेटेड बाई द कन्सिल फ्रम एमङ्ग देमसेल्फ होइन अझै पनि दुईवटा मान्छेलाई चाहिँ फेरि सेलेक्ट गरिन्छ जुन चाहिँ के हुनुभयो त भन्दाखेरि মেম্বার ভাই হ্যাঁ না দুটো কে ওকে त्यो भयो होइन यहाँ चाहिँ के थियो थ्री पर्सेन्ट नोमिनेटेड बाई द काउन्सिल फ्रम अमङ्स द काउन्सिलस भन्ना थियो होइन काउन्सिल मेम्बरहरूबाटै दुई थिनवटा मान्छे चाहिँ उ गरिन्छ नोमिनेट गरिन्छ तर यहाँ चाहिँ टू पर्सेन्ट नोमिनेटेड बाई द काउन्सिल फ्रम अमङ्ग्स द मेम्बर भनेपछि दुईवटा चाहिँ अरू कुनै सिएबाट पनि गर्न सक्यो ठिक छ कुनै पनि सिए मेम्बरबाट चाहिँ मतलब आइकेनको मेम्बरबाट चाहिँ दुईवटा मान्छे नोमिनेट गर्नुपर्ने हुन्छ र वान पर्सेन्ट नोमिनेटेड बाई द अडिटर जेनरल यो सबै चाहिँ मिलाएर वान टू थ्री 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 सिक्स एंड सैवेन सात जानना मेम्बर चाहिए कुल में तो डिशिप्लिनरी कमिटी में अब हेौ एटा नॉट विस्थ स्टैंडिंग एनी थिंग कंटेट इन सब सेक्शन वन द चेयरपर्सन और एनी मेम्बर अफ द डिसप्ली कमिटी शैन नट बी इंटाइटल टू टेक पार्ट एंड कास्ट भोट एट द मिटिंग हुई टू बी हेल्ड टू इन्क्वायर इन टू अ कंप्लेट मेड बाई द चेयरपर्सन और द मेबर मेम्बर हेज डन एनी एक्ट अक्शन टू दिस एक्ट अ रूल्स और बाय लज और कोड अफ कंडक्ट फ्रेड अंडिस टू एंड टू मेक रिकमेंडेशन अफ द काउंसिल फर नेसेसरी एक्शन यसको भाषा धेरै ठुलो छ तर एउटा कुरा के बुझ्नु होला भन्दाखेरि जुन मान्छे माथि कम्प्लेन गरिएको छ त्यो मान्छेले डिसिप्लिन कमिटीको मेम्बर छ भने त्यसले चाहिँ के गर्न सकेन भन्दाखेरि मिटिङमा चाहिँ पार्ट मिटिङमा इन्भल्भ पनि हुन सकेन र मिटिङमा चाहिँ भोट पनि कास्ट गर्न सकेन है जसको माथि चाहिँ इन्क्वायरी भइरहेको छ त्यो मान्छे मिटिङमा जान पनि सकेन र उसले के अरे भोट पनि कास्टिङ गर्न सकेन ठिक छ जो मान्छेले चाहिँ जो माथि मान्छे माथि चाहिँ इन्क्वायरी बसिरहेछन् त्यो मान्छेले द प्रोसिजर्स रिलेटिङ टु द मिटिङ अफ द डिसिप्लिन कमिटी एन्ड द टर्म अफ अफिस अफ द चेयर पर्सन एन्ड मेम्बर्स अफ द डिसिप्लिन कमिटी सेल बि एज बिस्क यो कुरो कियर द डिसिप्लिन कमिटी सेल हेभ द सेम पावर आर द भेटेड इन द कोर्ट इन रिस्पेक्ट अफ इस्यु एन्ड अर्डर टु द कन्सन पर्सन रिसिभिङ इभिडेन्स एन्ड एक्जामिङ नोटिस भनेर भन्छ यहाँ चाहिँ के भन्यो भन्दाखेरि कि डिसिप्लिनि कमिटीसँग सेम पावर छ जुन चाहिँ एउटा कोर्टसँग हुन्छ अरे मतलब अदालतमा चाहिँ अदालतसँग अथवा कोर्टसँग चाहिँ कुनै पनि मान्छे बाट इभिडेन्स अप्टेन गर्न र आ, गणना, गणना, के अरे गवाहलाई चाहिँ विटनेसलाई इक्जामिन गर्न चेक गर्न जति पावर छ त्यति नै पावर डिसिप्लिनरी कमिटीलाई पनि दिएको छ भनेर भनेको छ द डिसिप्लिन कमिटी सेल मेक रिकेन्डेसन एलोङ विथ इट्स ओपिनियन एन्ड फाइनेन्स टु द काउन्सिल फर नेसरी एक्सन अगेन्स अ मेम्बर फाउन्ड गिल्टी फ्रम इट्स इन्भेस्टिगेसन एन्ड द काउन्सिल मे अब यहाँ के भन्यो इन्क्वायरी भयो मिटिङ भयो इन्क्वायरी गरिसकेपछि चाहिँ यदि त्यो मान्छे ऊ भयो भने चाहिँ गिल्टी पाइयो भने चाहिँ त्यो मान्छे गिल्टी पाएपछि चाहिँ के गर्नु हो त डिसिप्लिन कमिटीले के गर्छ रिकमेन्डेसन गर्छ आफ्ना ओपिनियन र फाइन्डिङसहित कसलाई त भन्दाखेरि कन्सिललाई नेसेसरी एक्सन लिनलाई चाहिँ के गर्छ आफ्ना ओपिनियन र फाइन्डिङ चाहिँ सेयर गर्छन् र कन्सिलले चाहिँ के के गर्न सक्छ त होइन जब त्यो कन्सिलसँग पुग्छन् यो कुरा कन्सिलले के के गर्न सक्छन् पहिलो इन वे अफ सच रिकमेन्डेसन उसले रिकमेन्ड गरेकोबाट चाहिँ इम्पोज एनी अफ द फलोइङ पेनाल्टिज अन द कन्सर्न मेम्बर अकर्डिङ टु द ग्राभिटी अफ द अफेन्स अब त्यो उसले गल्ती गरेर चाहिँ कति ऊ छ त होइन कति धेरै ठुलो गल्ती छ त भन्ने कुराको हिसाबले चाहिँ त्यसलाई यस्ता यस्ता खालका पनिसमेन्टहरू दिन सक्छन् पहिलो ऱ्याप्रिमाइन्डिङ ऱ्याप्रिड माइन्डिङ भनेर चाहिँ ती अलि वार्निङ खालको त्यसलाई थर्काउने धम्काउने होइन अलिकति यस्तो चाहिँ नहोस् भन्ने कुराको हिसाबले चाहिँ भन्ने बिमा चाहिँ रिभिङ फ्रम द मेम्बरसिप फर पिरियड नट एक्सिडिङ फाइभ इयर त्यसलाई चाहिँ मेम्बरसिपबाट हटाइदिने पाँच सालभन्दा कमको लागि चाहिँ होइन पाँच सालभन्दा बढीको लागि चाहिँ हटाउन सक्यो होइन पाँच सालभन्दा कमको लागि चाहिँ हटाउन सक्यो होइन प्राविटिङ फ्रम क्यारिङ अन द अकाउन्टेन्सी फर एनी स्पेसिफिक पिरियड र उसलाई चाहिँ त्यो मेम्बरलाई केही टाइमको लागि अब तिन साल हुन पनि सक्छ दस साल पनि हुनसक्छ त्यो टाइमको लागि चाहिँ अकाउन्टेन्सी पिरियड चाहिँ अकाउन्टेन्सी त्यसले चाहिँ त्यो प्रोफेसन क्यारी गर्न नहुने त्यस्ता रिलेटेड कामहरू चाहिँ गर्न नहुने भन्ने खालका पनि लिमिटेड लिमिट लाउन सकिन्छ र लास्टमा चाहिँ क्यान्सलिङ द प्रोफेसनल सर्टिफिकेट अर मेम्बरसिप र के अरे प्रोफेसनल सर्टिफिकेट नै अथवा मेम्बरसिप नै त्यसलाई के गर्न सकिन्छ त क्यान्सल गर्न सकिन्छ भन्ने कुरा चाहिँ भनिएको छ ठिक छ अब यहाँ के कुरा गरेको छ भन्दाखेरि यो कुरा त हामीले बुझि नै हाल्यौँ कि के अरे जुन मान्छेमाथि चाहिँ इन्भेस्टिगेसन भइसकेपछि कन्सलरले यो काम गरेछ भनेपछि चाहिँ ऊ भइसकेपछि चाहिँ फ्याक्ट थाहा भइसकेपछि कन्सलरले के गर्छन् त्यसलाई नेसेसरी एक्सन लिन भन्छ त्यो मान्छेमाथि अनि त्यस्ता खालका मान्छेले चाहिँ कुनै पनि प्रकारको मिटिङमा पार्ट लिन सक्दैन र भोट पनि हाल्न पाउँदैन होइन त्यो कुरा चाहिँ भनेको छ चा। र अर्को के छ भन्दाखेरि त्यो मान्छेलाई पेनाल्टी दिनु अघि नै त्यसलाई चाहिँ केही टाइम दिनुपर्ने हुन्छ ताकि त्यसले पनि आफ्नो लागि केही बोल्न सकियोस् होइन आफूलाई चाहिँ डिफेन्ड गर्नलाई उसलाई केही टाइम पिरियड पनि दिनुपर्ने हुन्छ पेनाल्टी इम्पोज गर्नु हुँदा पहिला र लास्टमा के भनेर भन्दाखेरि द कन्सर्न मेम्बर मे इफ हियर सिज नट सेटिस्फाइ विथ द डिसिजन रिफर टु इन सेसन फाइभ मे क्यान अपिल टु द कोर्ट अफ नेपाल भन्ना कि यदि यहाँ चाहिँ उसले डिसिजन के अरे गिल्ती पत्ता लाग्यो त्यसलाई चाहिँ केही ऊ पनि गऱ्यो होइन के अरे कुनै चाहिँ पेनाल्टी पनि उसलाई इम्पोज गरियो तर यदि त्यो मेम्बर चाहिँ आफू आफूमाथि इम्पोज भएको पेनाल्टीसँग सेटिस्फाई छैन भने त्यसले के अरे नेपालको अदालतमा पनि गएर चाहिँ के गर्न सक्छन् त भन्दाखेरि अपिल गर्न सक्छन् ठिक छ सो आजलाई हामी यति नै गऱ्यौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई